Hello everyone. So welcome to this week go a failure story. So यो week चाहिँ सोचे मैले हैन अनि लाइक फेस्टिभलको टाइम छ दसैँ छ अनि त्यस पछाडि फेस्टिभल भन्ने बित्तिकै चाहिँ इट्स अल अबाउट रिलेसनशिप्स जोयफुलनेस त्यस्तो पनि हुन्छ तर जहिले पनि हरेक फ्यामिलीमा त्यस्तै भइरहेको हुन्छ भन्ने छैन एन्ड नट जस्ट अदर्स हाम्रै आफ्नै लाइफमा पनि जहिले पनि जोयफुल नै हुन्छ भन्ने छैन हैन I think there's a lot more negativity that goes on underneath the surface that मान्छेले देखाउँदैन हैन त्यस्तो भइरहेको हुन्छ so I was thinking about what if we talk about your failures in relationships के कस्तो हुन्छ भनेर rather than having me only talking about that अनि मलाई चाहिँ अरूहरूले पनि कस्तो सोच्नु हुँदो रहेछ जस्तो लागेर मैले इन्स्टाग्राममा क्वेसन राखेको थिएँ तपाईहरु हामीलाई यो रिलेसनशिपको फेलियरमा के कुरा डिस्कस गर्न चाहनुहुन्छ भनेर क्वेसन राख्दाखेरि चाहिँ सर्टेन आई हेभ रिसिभ्ड फ्यु क्वेसन्स जसमा चाहिँ दे वान्ट अस टु रिफ्लेक्ट अन अर शेयर हाम्रो अलिकति इफ वी हेभ एनी काइन्ड अफ पर्सपेक्टिभ्स अन द्याट भनेर सो फ्यु क्वेसन्सहरू छ कोही कोही चाहिँ प्रोफेसनल पनि आयो तर धेरै पर्सनल क्वेसनहरू आयो सो यो पल्ट चाहिँ what I have thought is पर्सनल क्वेसन चाहिँ लिन्छु प्रोफेसनल क्वेसन चाहिँ मेबी त्यसको लागि अर्को कुनै दिन मेबी आफ्टर दसैँ वी क्यान सिट डाउन एन्ड हेभ अ कन्भर्सेसन हाम्रो लागि पनि इट्स अ भेरी हेल्दी वे अफ रिफ्लेक्टिङ अन आफ्नो रिलेसनसिपमा पनि जस्तो लाग्यो है मलाई सो त्यो भएर चाहिँ अनि गर्न खोजिरहेको हो सो एज अलवेज इन्ट्रोड्युसिङ माई हस्बेन्ड कम फ्रेन्ड कम कम्पेनियन होइन सो सागर अनि त्यस पछाडि सो फ्यु क्वेसन्स छ म कसैले पनि सोध्नु हुने मान्छेको चाहिँ नाम लिन्न मसँग क्वेसन्सहरू चाहिँ छ सो फर्स्ट क्वेसन चाहिँ के आएको थियो भने रिलेसनसिपमा को यो चाहिँ पर्सनल रिलेसनसिपको लिएर हो बट बिफोर वी मुभ अन टु दिस क्वेसन आई जस्ट वान्ट टु आस्क यु रिलेसनसिपलाई तिमी के भन्छौ लाइक कसरी डिफाइन गर्छौ कसरी लिन्छौ तिमी love relationship love relationship like because आज हामी त्यसकै बारेमा मात्र कुरा गर्छौं सो okay so your disclaimer say what I feel is once we've asked questions especially them will be tuning in to find certain answers तर यसलाई answer भन्दा पनि I think perspectives is a better way of looking at it right because एउटा इन्स्टाग्रामको Q&A वाला टुल युज गरेर चाहिँ कन्टेक्स्ट पनि एउटा त थाहा हुँदैन you have to be very specific हैन and जुन वेमा चाहिँ कन्भर्सेसन जाला जस्ट कन्सिडर द्याट वान अफ मेनी पर्सपेक्टिभ्स सो यसलाई एकदमै डिरेक्टिभ प्रिस्क्रिप्सन भनेर चाहिँ नहेर्दा बेटर हुन्छ होला अनि अर्को चाहिँ प्रेस्क्रिप्सन भन्दा पनि इट्स जस्ट अ टुल फर रिफ्लेक्सन मेबी तिमी हाम्रै लागि पनि दिस इज समथिङ द्याट यु क्यान डु विथ यर पार्टनर चाहिँ भन्न सक्छु म बिकज त्यतिखेर चाहिँ कन्टेक्स्ट वाइज अलिकति एक्सपिरियन्सेसहरू पनि थाहा हुन्छ होइन अनि कहाँबाट आइरहेको छ त यो पर्सपेक्टिभ भन्ने कुरा चाहिँ थाहा हुन्छ आई थिङ्क इट्स अबाउट ओभरकमिङ त्यो द लिमिटेसन्स अफ वान्स ओन वर्ल्ड भ्यू बिकज हामी आफूले देखेको कुरा मात्र देख्न सक्छौँ त्यही नै हो हाम्रो एउटा ठुलो फ्ल एज ह्युमन बिइङ्स होइन So सानो conversation might help. We might be able to help you think from a different perspective. So that's one. But coming back to your question about what relationship means to me, primarily it's a companionship. Because existence is difficult. So I say anything and everything that I do, my foundational premise is existence is really difficult. So day to day, I mean, we talk so much about happiness and positive emotions and positivity. तर त्यो भनेको एकदम नेचुरली आउने कुरा चाहिँ मलाई बेस्ड अन माई लाइफ एक्सपिरियन्स चाहिँ होइन एफर्ट लाउनुपर्छ पोजिटिभ कुरा सोच्नको लागि कुनै पनि सिचुएसनमा बिकज यही बडी पनि फङ्सन गर्नलाई देयर हेभ टु बी अ मिलियन थिङ्स द्याट गो राइट फर बोथ अफ अस टु बी हेल्दी इनफ टु कम एन्ड टक होइन यो कन्भर्सेसनमा तर अलिकति पनि टाउको दुख्न थाल्यो पेट दुख्यो भने चाहिँ दिस विल फिल लाइक अ बर्डन अनि गर्न गाह्रो भएर हुनसक्छ होइन सो रिलेसनसिपकै कुरामा पनि लाइफ चाहिँ because we go through so many different aspects of life, we go त्यो उसमा गएर आएको भएर चाहिँ we grow through that as well होइन सो एक्लै गर्न गाह्रो हुन्छ कति टाइम्स चाहिँ sometimes you just want someone to just listen to you and plus because everything is changing so much companionship ले एउटा त्यो assurance चाहिँ in your own mind चाहिँ के गर्छ भने this person will be around है so you have something to base your life on एउटा रिभल्भ गराउनलाई चाहिँ एउटा सेन्टर पिस भनौँ न इन अ वे चाहिँ रिलेसनसिपलाई धेरै वेमा हामी त्यसरी पनि हेरेर हुन्छौँ होइन सो मेरो लागि प्राइमरीली चाहिँ कम्पेनियनसिप हो सो त्यही भएर पनि मैले चाहिँ लभ रिलेसनसिपमा चाहिँ आई वाज अलवेज भेरी क्लियर कि फ्रेन्डसिप हेज टु बी अ फन्डामेन्टल फ्याक्टर द्याट इफ आई एभर गट म्यारिड टु एनी वान एन्ड आई नेभर थट आई वुड but I just thought कि I should be able to be best friends with that person for life
किनभने मलाई चाहिँ रोमान्टिसिजम चाहिँ एज ग्लोरिफाइड एज इट इज आई थिङ्क द मुभिजहरूमा मात्र हुन्छ जस्तो लाग्छ बिकज लुक्स भनौँ होइन त्यो चार्म भनौँ एन्ड अल द्याट एस्पेक्ट्स बिस्तारै फेड आउट हुनसक्छ तर फ्रेन्डसिप भनेको चाहिँ I think I think it's more sustainable जस्तो लाग्छ again this is my perspective है फेरि you can disagree that's fine तर that's how I see relationships so मेरो लागि चाहिँ फ्रेन्डसिप इन्ट्याक्ट छ कि छैन जस्तो हाम्रै रिलेसनसिपमा पनि हाम्रो एज पार्टनर्स खटपट होला तर हामीसँगै बसेर त्यो क्यान वी वर्क आउट द डिफरेन्सेस अर नट भनेको चाहिँ हाउ वेल वी क्यान बी फ्रेन्ड्स टु इच अदर भन्ने चाहिँ मेरो लागि चाहिँ त्यो फ्याक्टर हुन्थ्यो होला सो मैले तिम्रो कुरामा एड गर्नु पर्दाखेरि चाहिँ मेरो पर्सपेक्टिभमा एउटा समथिङ डिफरेन्ट इज अब लभ भन्ने बित्तिकै फिलिङ्स भनिन्छ नि त फिलिङ्समा पनि देयर इज अ कम्बिनेसन अफ लभ ट्रस्ट एन्ड जोय भनेर भन्छ होइन लाइक लभ के हो त लभ भन्दाखेरि अब यो चाहिँ प्लटिक्स विल अफ इमोसनमा चाहिँ वान वे अफ पुटिङ एट इट लाइक त्यसलाई डाइसेक्ट गर्ने भने समबडी जोसँग बस्दा मलाई जोयफुल फिल हुन्छ बट एट द सेम टाइम जसलाई म ट्रस्ट पनि गर्न सक्छु क्या त्यो त्यही भएर पनि त्यो लभमा ट्रस्ट छैन भने चाहिँ इट्स नट लभ भने म त्यसरी हेर्छु मलाई चाहिँ त्यही भएर पनि प्लजिक्सको त्यो विल अफ इमोसन्सको त्यो मनपर्छ होइन बिकज इट हेज हेल्प मी डाइसेक्ट थिङ्स मेरो इमोसन्सहरूलाई चाहिँ अनि सो एउटा त्यो भयो त्यसमा चाहिँ अब रिलेसनसिपमै जानको लागि चाहिँ किन लभ त म सबैलाई गर्छु नि त मेरो भाइलाई गर्छु मेरो आमालाई गर्छु बुवालाई गर्छु तिम्रो बहिनीलाई गर्छु मेरो तिम्रो मम्मु बाबालाई गर्छु होइन सबैलाई गर्छु मेरो स्टुडेन्टलाई गर्छु अरूलाई सबैलाई गर्छु तर now when it comes to relationship अब रिलेसनसिपमा जाने हो भने चाहिँ आई थिङ्क द्याट सुड कम फ्रम मी जस्तो लाग्छ कि मलाई चाहिँ म हु डु आई चुज टु बी विथ बाट क्या हु डु आई चुज टु बी इन अ रिलेसनसिप विथ बिकज आई एम अ भेरी कम्प्लिकेटेड पर्सन त्यहाँबाट सुरु हुन्छ क्या म चाहिँ अर्को मान्छे भन्दा पनि आइम अ भेरी कम्प्लिकेटेड पर्सन कम्प्लिकेटेड इन अ वे द्याट मैले जुन तरिकाले सोध्छु सायद अर्को मान्छे सोच्दैन होला म जसरी लाइफलाई हेर्छु अर्को मान्छेले हेर्दैन होला मेरो लाइफको मेरो वर्ल्ड भ्यू जसरी मैले बनाएको छु बनेको छ त्यो लाइफ भ्यूमा चाहिँ मलाई कम्फर्टेबल हुन सक्ने वा मैले कम्फर्ट जोनमा राख्न सक्ने मान्छेसँग चाहिँ नाउ अब म रिलेसनसिपमा जान्छु होला क्या म त्यसरी हेर्छु है मैले यो क्वेसन राख्नुको एउटा मिनिङ चाहिँ के हो भने एज हामी जुन पनि क्वेसन आन्सर गर्छौँ हाम्रो यो वर्ल्ड भ्यूबाट डिरेक्टेड हुन्छ क्या सो जसले पनि यो हेर्नुहुन्छ यो कन्भर्सेसन आई वान्ट यु टु लाइक रिफ्लेक्ट एन्ड एनालाइज थिङ्स अन द्याट पर्सपेक्टिभ बिकज अनि हाम्रो यो पर्सपेक्टिभ यो वर्ल्ड भ्यू आउनुको रिजन चाहिँ हाम्रो पर्सनल एक्सपिरियन्सेसहरू पनि हो हाम्रो सोसाइटी पनि हो होइन हाम्रो एक्सपिरियन्सेसहरू हो क्या मोर ओभर चाहिँ सो त्यसले गर्दाखेरि हामी यसरी हेर्छौँ दिस माइट चेन्ज पनि होला आफ्टर 2 years हामीले सेम क्वेसनको आन्सर गऱ्यो भने चेन्ज हुन्छ होला होइन तर अहिलेको एज अ 2020मा बसेर हेर्नु पर्दाखेरि चाहिँ दिस इज समथिङ द्याट वी भ्याल्यु अनि त्यसको बेसिसमा आन्सर हुन्छ अनि तपाईँको वर्ल्ड भ्यू डिफ्रेन्ट हुन्छ भने चाहिँ मेबी द्याट इज वान एरिया द्याट वी क्यान ह्याभ कन्भर्सेसन अबाउट अन भन्छु कि म सो त्यसरी हेरौँ होला है सो यो पर्सपेक्टिभमा चाहिँ अब हामी आन्सर गर्छौँ होला जे पनि आउँछ सो फर्स्ट क्वेसन चाहिँ के छ भने डज वान्टिङ स्पेस वान्स इन अ वाइल मेक मी अ ब्याड पार्टनर भन्ने छ क्या क्वेसन सो मैले यदि कुनै कोही मेरो पार्टनरसँग स्पेस खोज्छु भने म ब्याड पार्टनर हो त भन्नेमा क्वेसन छ राइट जस्ट बिफोर आई गो इन्टु दिस तिमीले जुन भनिरहेको कुरामा मैले एउटा देयर समथिङ द्याट आई रोट फ्यु इयर्स ब्याक मैले के भनेको थिएँ नि love is who I choose to suffer with भने I think because life is full of suffering अनि त्यो सफरिङमा चाहिँ who do I bring in as a companion because like you rightly said we're all complicated and I think we become easier to love or easier no less difficult to love if we can become aware of how complicated we are to be around भन्ने जस्तो लाग्छ कि धेरै जस्तो टाइम चाहिँ हामीलाई कस्तो लाग्छ आफ्नो पोइन्ट अफ भ्यू त कसलाई राइट लाग्दैन र होइन किन बुझेन यसले जस्तो लाग्छ होइन सो त्योसँगै कनेक्ट गर्नु पर्दाखेरि चाहिँ यो जुन स्टेटमेन्ट मैले हेरेँ नाउ आई डोन्ट नो हुज रिटन दिस तर अगेन आई क्यान जस्ट मेरो इन्टेन्सन भनेको चाहिँ आई थिङ्क इन्टेन्सन क्लियर गर्नु इज भेरी इम्पोर्टेन्ट आम नट एन एक्सपर्ट अफकोर्स तर मेरो by virtue of the work that I do I spend a lot of time talking to people about their problems and just helping them see beyond the tunnel vision of their own perspective and seeing with you as well so we're just trying to help you dissect yeah statement हेर्यो भने के छ भने does wanting space once in a while make me a bad partner भनेको छ यसमा मैले दुई तीनवटा कुरा देखेँ एउटा इज in the person's view जसले पठाएको हो he or she is already justifying कि space लिन is important भनेर देखिसकेको छ त्यहाँ होइन it's also very clear कि the person from whom he or she wants space is not taking it well भन्ने पनि देखिसकेको छ होइन
ब्याड भन्ने चाहिँ एउटा एडजेक्टिभ पनि इन अ वे चाहिँ युज भइसकेको छ होइन सो यहाँ अब फ्रिक्वेन्टली कन्भर्सेसनमा चाहिँ के भन्यो भने म स्पेस लिइरहेको छु भने तिमीले चाहिँ के भन्छौ तिमीले राम्रो गरिरहेको छैनौ यस्तो गर्नु हुँदैन भने छैन बट त्यो अर्को मान्छेको बडी ल्याङ्ग्वेजले चाहिँ त्यो गिल्ट एउटा फिल भइरहेछ त्यो सेन्समा चाहिँ होइन सो हाउ डु यु वान्ट मी टु एन्सर दिस यसमा यस्तो छ यसमा yes or no भन्ने कुरै छैन होइन इट्स जस्ट द्याट योर प्रेफरेन्स इज यु निड स्पेस नाउ मैले स्पेस भने चाहिँ मलाई कस्तो पनि लाग्न थाल्यो भन्दाखेरि चाहिँ now how do you take space ma say have you reflected on that or not right do you communicate how you need space kinani what is space kojala चाहिँ space भने के हुन सक्छ नि we are in the same room but we should not be talking right now हैन अर्को space could be like she's watching something on YouTube she wants me to indulge in that video and reflect on it maybe or talk about it maybe but that is not something of interest to me म चेल्सीको गेम हेर्छु if I'm calling her in and saying यो प्लेयरको नाम चाहिँ मार्कस अलोन्जो यो मान्छेको नाम चाहिँ फ्र्याङ्क ल्याम्पार्ड हो she might need space from that right so what is your sense of space भन्ने question चाहिँ I think is something that you'll have to think about and it might vary from person to person मलाई primarily लागेको चाहिँ यो हैन if I were to answer from my own perspective I would say no we all need space because we can't be with the other person 24/7 physically matra haina mental space lai pani jati bela pani emotionally pani available huna sakidaina we have our own things going on ani आफ्नो सबै aspect of life ma maybe partner सँग चाहिँ हामीले partner लाई involve गर्न सक्दैनौं होला because there are certain sides to us that we need to figure out on our own अनि कतिवटा कुरामा त partner empowered पनि छैन होला to help us out we can't be burdening them with few situations that we need to figure out on our own होइन so for example मेरो एउटा कुनै मेरो पेरेन्ट्ससँगको डाइनामिक राम्रो छैन भने of course I can ask for perspectives but I can't ask my partner to solve it for me so if I'm thinking about that if I'm coming up with something then I probably need that time away from my partner where I'm with myself and I'm thinking about this and maybe after that I can come to her and I can talk to her but when I'm away from her if she's the one who needs communication कि किन म ढोका लाएर बसेको छु and because I'm thinking about particularly मेरो parent होला and because I'm filled with a lot of negative emotions it shows on my face now मैले एउटा चाहिँ मेरो पार्टनरलाई यो कम्युनिकेट पनि गरेको छुइनँ that I'm needing space उले त out of care नै त उले त सोध्छ नि त्यसलाई के भइरहेछ के भनेर now when she starts asking me तिमीलाई के भयो भन्न भन्दै now I probably take that as you not giving me space now if you really think about it yeah problem त मबाट start भयो because I've failed to communicate मैले एउटा boundary एउटा create गर्न नसकेको हो नि त हैन so मैले चाहिँ यो different aspects चाहिँ हेरिरहेको छु हैन but the person who has written the question might be thinking हैन मैले सबै गरिसकेको छु त्यही पनि now two things could have happened you've tried communicating that was error number 1 so I'm just dissecting it clearly communicate गरेर boundary set गरिसकेपछि पनि if दुईटा कुरा भन्छ एउटा चाहिँ is ओके मैले यो कम्युनिकेट गर्न खोजे पनि अर्को मान्छेले के भनेको छैन बट दे आर प्रब्ली सल्किङ हैन सल्क गर्ने भने चाहिँ के हो भने अर्को मान्छेलाई चित्त बुझे थाहा छ मुखमा देखिरहेछ बडी ल्याङ्ग्वेजमा देखिरहेछ के भयो भन्दा हैन केही भएको छैन म ठिक छु भनिरहेछ नाउ द्याट क्यान बी भेरी गिल्ट इन्ड्युसिङ के हैन त्यो चाहिँ अब पार्टनरको प्रब्लम हो त्यो पार्टनरले अब कम्युनिकेट गर्न सक्नु पर्यो कि यो कुराले मलाई अफेक्ट गरिरहेछ भनेर but probably partner has not been able to communicate so त्यो जुन guilt चाहिँ induce भइरहेछ त्यो आफूमा भइरहेछ हैन now त्यो guilt induce आफूमा भएको कुरा now you can't attribute this to your partner because त्यो guilt चाहिँ आफैबाट arise भएको हो नि त so if that's something that is bothering you you have to do something about it right you can either accept things or you can change things हैन दुईटा मध्ये एउटा त गर्नु पर्यो नि त or space मैले space पनि communicate गरिसकेको छु तर पार्टनरले मलाई चाहिँ हैन तैले जुन स्पेस लिएर मलाई गाह्रो भइरहेछ भन्ने कम्युनिकेट गरेर चाहिँ नाउ नेगोसिएसन हुने भयो कि यहाँ आई थिङ्क सुरुमा त सेल्फसँग नेगोसिएसन हुनु पर्यो कि मैले जुन द काइन्ड अफ पर्सन द्याट आई एम मैले जुन खालको स्पेस खोजिरहेको छु त्यो नै अब मेरो पार्टनरलाई चित्त बुझ्दैन भने चाहिँ एम आई एबल टु स्याक्रिफाइस द्याट निड अफ माइन to fulfill my partner's needs? I think that's a very big question. Right. And you have to be true to yourself. Right. So, तिमीले यो भन्दाखेरि चाहिँ I agree with whatever you have said, हैन मलाई चाहिँ म चाहिँ यो क्वेसनलाई उसको रुटमा जान खोजिरहेको छु के because we are more focused on failures नि त यसलाई त failure to have a very good bond भनेर हेरौँ न त a bond with a partner if I'm not being able to share that I need space भनेर मेरो पार्टको फेलियर मैले देखेको भनेको चाहिँ मैले हेर्दाखेरि इफ मैले तिमीसँग स्पेस खोजिरहेको छु नि मैले त्यो भन्न सकिरहेको छैन वा तिमीले
वा म गिल्टबाट इन्ड्युस भएँ वा के भएँ भने मेरो पार्टको मैले हेर्दाखेरि चाहिँ एज एन इन्डिभिजुअल मैले हेर्दाखेरिको फेलियर कस्तो होला भने आइ एम नट बिङ एबल टु आई एम फेलिङ टु कम्युनिकेट एउटा आई एम फेलिङ टु अल्सो एक्नोलेज द्याट आई निड स्पेस कता कता थाहा छ तर त्यो इम्पोर्टेन्ट छ कि छैन भन्नेमा हो क्या आई एम अल्सो फेलिङ टु एक्सेप्ट द्याट आई एम अ पर्सन हु निड्स स्पेस मोर देन कम्युनिकेसन भन्नाले मेरो पार्टको फेलियर हेरौँ है त वेन आई एम एबल टु एक्सेप्ट कि मलाई स्पेस चाहिन्छ नि तिमीले जुन सेक्रिफाइसको कुरा गर्यौ नि वाट इफ लाइक मलाई सेक्रिफाइस म गर्न सक्दिनँ क्या मलाई स्पेस चाहिन्छ एक्जाम्पल दिन्छु म मेरो एक्जाम्पल दिन्छु मलाई राति एक्लै बस्नु पर्छ बिकज हि नोज द क्या मलाई राति एक्लै बस्नु पर्छ सुत्नुभन्दा अगाडि I need some time to either by reading, watching random YouTube videos. I don't want him, okay? I don't want him. उसले अहिले भनेको आन्सरमा चाहिँ के छ त भन्दाखेरि इफ सागरले मलाई भन्यो भने म त्यो कुरा सेक्रिफाइस गर्न सक्छु त भन्ने क्वेसन गर्यो के वाट इफ म सक्दिनँ माई पार्ट अफ फेलियर इज मैले सक्दिनँ भने आइ एम नट बिङ एबल टु एक्सेप्ट कि सागरले मलाई ब्याड पार्टनर भन्छ भनेर क्या सागरको तर्फबाट त सागर निड्स to be together बेलुका कन्भर्सेसन गर्न सागरको पार्ट तर म त्यो दिन सक्दिनँ दिन चाहदिनँ अब मेरो पार्टको फेलियर के भयो भने त आई एम नट एक्सेप्टिङ कि मेरो निड चाहिँ मेरो पार्टनरको कन्भर्सेसन भन्दा ठुलो छ भन्दा मैले एक्सेप्ट गर्न नसकेको फेलियर हो नि त त्यहाँबाट पनि हेर्न सकिन्छ जस्तो लाग्छ क्या वेन आई स्टार्ट एड्रेसिङ कि मेरो लागि के इम्पोर्टेन्ट छ अनि त्यो रिलेसनसिप भन्दा पनि बढी चाहिँ मेरो पर्सनल स्पेस इम्पोर्टेन्ट छ भन्ने कुरा एक्सेप्ट गर्न नसकेको जस्तो लाग्छ कि राइट है think about it because me admitting that would make me come across negatively in front of my partner. So म यहाँ चाहिँ के भन्न चाहन्छु भने अब म हेरौँ है त मेल फिमेलको डाइनामिक्सबाट म किन त्यो सक्दिनँ होला बिकज जसले सोध्नु भएको छ उहाँको आफ्नै लाइफको ट्रेजेक्टरी होला मैले किन सक्दिनँ यदि म फेल भइरहेको छु भने चाहिँ लुक बिइङ अ फिमेल मलाई त्यसरी हुर्काइएको छ क्या है माई मम नेभर एभर प्लेस्ड माई हरसेल्फ अबभ माई फादर विच आई एम नट सेयिङ इट्स अ गुड अर ब्याड थिङ बट सी वाज रेज्ड द्याट वे क्या शी वाज कन्डिसन्ड टु put other people's needs before her own needs. And whenever she did that, she would feel guilt or shame. Right, guilt or shame. Okay? And then you I think bad भन्ने चाहिँ त्यहाँबाट आएको हो भनेर के सो गुड ब्याड हो त अफ कोर्स होइन होला कुनै कल्चरमा त्यो गुड होला कुनै कल्चरमा ब्याड होला सब्जेक्टिभ हो नि त सब्जेक्ट इन्टरप्रिटेसन हो सो वाट इफ लाइक मैले गर्न सकेको छैन क्या मेरो पार्टनरलाई असरै परेको छैन होला मैले स्पेस लिने नलिने कुरा वा तिम्रो बडी ल्याङ्ग्वेज देखेको पनि छैन होला तर मैले नै चाहिँ म ब्याड हो कि बिकज मैले चाहिँ आफ्नो निडलाई प्रायोरिटाइज नगर्न चाहँदाखेरि मेरो एक्सपिरियन्सेसहरूले त्यस्तो भनेको पास्ट एक्सपिरियन्स हुनसक्छ पास्टमा चाहिँ तपाईँको अहिलेको पार्टनरले केही नभनेको हुनसक्छ पहिले चाहिँ ब्रेकअप त्यो भएर भएको हुनसक्छ सो फिलहाल मैले भन्यो भने गाह्रो हुन्छ कि बिकज हामी सबै अज्युम गरिरहेको छौँ है यो वी डोन्ट नो नि त त्यही भएर डिफ्रेन्ट कन्डिसन्सहरू राखिरहेको छ I think if anybody is really paying attention and listening to whatever we are saying and if they are not the person who has sent the question I think one really good way of looking at this is in terms of mental model रुटमा कसरी जान सकिन्छ रुटको कुरा भयो अर्को भनेको चाहिँ अजम्पसन्सको मेजर कुराहरू छ यहाँ न त अजम्पसन्स द्याट वी आर मेकिङ बट द पर्सन माइट बी मेकिङ कि मैले यस्तो गऱ्यो भने मान्छेले के भन्छ होला कसो भन्छ होला भन्ने कुरा आयो होइन आई थिङ्क अर्को मेन्टल मोडल भनेको चाहिँ so much of what we do it springs from fear, shame or guilt which does not serve us because morally you let's say if this person is a female हैन यदि मेरो पार्टनरले यसरी सोचिरहेछ भने त मलाई त कस्तो फिल हुन्छ भने she's not being able to be herself and now whenever she's spending time with me in the back of her mind maybe she is constantly thinking oh I wish I could get some space and बिचारा म because मलाई त थाहा पनि छैन यो कुरा एन्ड पछि अब यसले झगडा पर्न सक्छ कि एन्ड देन नर्मली हामी झगडा पर्दाखेरि के भन्छ तिमी त मलाई स्पेसै दिँदैन ब्लेम दिएर जान थाल्छौ होइन सो कम्युनिकेसनको नि फेलियर हो तर कम्युनिकेसनको फेलियर कहिले हुन्छ भने वेन डु वी स्टार्ट मेकिङ अजम्पसन्स वी रिप्लेस कम्युनिकेसन विथ अजम्पसन वेन वी आर लेट टु बिलिभ कि इफ वी आर टु स्पिक द ट्रुथ वी विल बी पनिस्ड मैले तिमीलाई मैले पुरो मेरो इफ आई डोन्ट लाइक सर्टन थिङ्स अबाउट हर मैले गएर उसलाई यो भन्यो भने चाहिँ भावनाले बुझ्दैन अनि हाम्रो झन् रिलेसनसिप बिग्रिन्छ भन्ने बित्तिकै चाहिँ नाउ
refusing to, what's one of my favorite quotes in recent times is refusing to accept inconvenient truths encourages people to lie to you. Right. So what I'll tell her, sabai राम्रो भइरहेछ, the resentment is growing, and whenever we do things out of fear, shame and guilt, यो चाहिँ लेखेरै म दिन्छु, resentment grow हुन्छ. मैले किन गर्ने यो, why should I keep up with this हुन थाल्छ, त्यो relationship धेरै लामो जाँदैन. So if this relationship is very important for you, you have to be honest about your needs, but you also have to be constructive enough in your approach to see कि यसले त्यो अर्को मान्छेलाई कसरी affect गर्छ, and then what could be a mutual way forward भनेर त्यसरी strategy चाहिँ find गर्नुपर्छ होला. Okay. So I think this conversation is being helpful for जसले पनि लेख्नु भएको हो. म next question मा जान्छु है त. Next question मा चाहिँ के छ भने, I keep failing in relationships and often blame myself. How can one be a better partner? I think यो question चाहिँ हामीले अहिले गरेकै कुरासँग रिलेटेड छ क्या. सो म चाहिँ रिलेसनसिपमा फेल भइरहन्छु अनि लास्टमा गएर ब्लेम चाहिँ म आफैलाई दिन्छु क्या, मैले गर्दा यस्तो भयो भनेर. सो म बेटर पार्टनर कसरी हुन सक्छु भन्नेमा चाहिँ क्वेसन छ. यसमा मैले देखेको इस्यु भनेको चाहिँ when you say blame myself, you're taking responsibility for the failed relationship, whatever that means, on yourself. तर I think this might help you is just to remember कि anything and everything we do, we're just trying to fulfill one or multiple needs at any given moment. So अहिलेको एक्जाम्पलमा पनि तपाईँले नै अब the second person, अब whether you're a male or a female, तपाईँले सुन्नु भएको थियो यत्रो टाइमसम्म भने चाहिँ, let's consider the previous example of wanting to take space, हैन. त्यो space भनेको के हुन सक्छ, मैले यसो सोच्दाखेरि is you're a need to connect with myself, introspect गर्ने need हुन सक्छ, हैन. सो मैले त्यो स्पेस लिएको भएर एन्ड देन अब कम्युनिकेसन गर्ने जुन पार्ट आयो, सो हाम्रो भिडियो हेरेर लेट्स से द पर्सन गोज एन्ड ट्राइज टु कम्युनिकेट एन्ड लेट्स से ब्याक फायर्स इन अ वे कि अर्को मान्छेले बुझ्दैन. सो यो मान्छेलाई के थट आउन सक्छ भने, अहिले जसले पनि पठाउनु भएको थियो तपाईँको आन्सरसँग कनेक्ट गर्दाखेरि के हुन्छ नि, एटलिस्ट त्यो टाइममा एटलिस्ट रिलेसनसिप त चलिरहेको थियो, मैले अब आफ्नो निड भोइस गरेर चकन ब्रेकअप भयो कि भन्ने लागिरहेछ भने चाहिँ यु हेभ टु बी अनेस्ट विथ यर सेल्फ कि यु नट ट्रु टु यर सेल्फ in the relationship all that while, हैन. So यो अब फर्केर हेर्दाखेरि चाहिँ ए मेरो रिलेसनसिप फेल किन भयो जस्तो हामीले जुन पहिला ब्लेम गर्थ्यौँ, आई थिङ्क ब्लेमको साथ हामीले कसरी हेर्न सक्छौँ भने, मेरो लागि चाहिँ मेरो सेल्फ अवेरनेसले चाहिँ के भन्छ भने, आई एम समबडी हु निड्स ample amount of time to reflect. So this could be उसले भने जस्तो राति एक्लै टाइम स्पेन्ड गर्ने हुन सक्छ होला, or मलाई मेरो अड इभन मिलाए बेलामा मेरो स्कुटर लिएर म मेरो पार्टनरलाई बोलाउँदिनँ होला, म टर्र स्कुटरमा सरर आफू मात्र घुमेर आउन चाहन्छु होला, or म युएन पार्कमा एक्लै मात्र वक गर्न जान चाहन्छु होला, हैन. Or simply like having a different friend circle हुन सक्छ, or especially if my friend is of the same gender as my partner पनि हुन सक्छ. That could be like धेरै रिलेसनसिपमा प्रब्लम हुने यस्तो हुन सक्छ, हैन. Now, what are my needs? So, मेरो female friends are, मेरो लागि female friends are, एउटा example is my need is for connection, friendship. जुन मेरो पार्टनरले त झन् अर्कै खालको फ्रेन्डसिप पाइरहेछ नि त, म बेस्ट फ्रेन्ड खालको लाइफ नै सेयर गरिरहेको छु, तर मेरो अरू साथीहरूसँग डाइनामिक डिफ्रेन्ट हुन सक्छ भने अहिलेको एक्जाम्पलमा इन्ट्रोस्पेक्सनको निड चाहिँ मेरो हुन सक्छ, हैन. सो अब कसरी फर्केर हेर्नु पर्यो भने बढी हेल्पफुल हुन्छ होला भने चाहिँ, ओके मेरो चाहिँ निड वाज for introspection and self-reflection and space to myself, which my partner did not value as much as I did. And when I tried to prioritize that, because only then would I be true to myself within the context of that relationship, मेरो partnerलाई चाहिँ त्यो चित्त बुझेन. So fundamentally हाम्रो values नै different हुन गयो कि. So when I look back now, यो mind shift हुने बित्तिकै के भयो भने, अब ब्लेमको हिसाबले हेर्नुभन्दा पनि यो रिजन चाहिँ यो रिलेसनसिप वर्क गरेन. सो मेरो नेक्स्ट रिलेसनसिपमा चाहिँ आई probably be very vocal from the onset नै कि म चाहिँ इन्ट्रोस्पेक्टिभ खालको मान्छे हो, आई निड टु ह्याभ स्पेस टु माइ सेल्फ एन्ड मलाई मेरो निड कम्युनिकेट गर्न इज भेरी इम्पोर्टेन्ट भनेर म चाहिँ द्याट्स हाउ आई वुड ग्रो फ्रम माई प्रिभियस रिलेसनसिप के म चाहिँ त्यसरी कन्टिन्यू गर्छु. यसमा चाहिँ यो चाहिँ ठ्याक्कै हिजो म एकजना फ्रेन्डसँग कन्भर्सेसन गरिरहेको थिएँ अनि हाम्रो यस्तै लाइन्समा पनि कुरा भइरहेको थियो. इट वाज मोर रिलेटेड विथ रिसेन्ट टाइम्समा चाहिँ बिकज आई टक लट अबाउट फेलियर्स नि त, अनि आई थिङ्क वी आर कम्फर्टेबल टकिङ अबाउट दिस काइन्ड अफ थिङ्स के अब चाहिँ धेरै कुराहरू भइरहेको हुन्छ. अनि प्लस देयर इज लाइक साइकोलोजिकली नै पनि देयर इज अ टर्म नि त, स्टोरी टेलिङ न्यारेटिभ हाम्रो कसरी बिल्ड हुन्छ भनेर क्या, रिडेम्पटिभ एन्ड कन्टामिनेटिभ स्टोरी टेलिङ भनेर छ. दिस इज समथिङ द्याट यु क्यान एक्सप्लोर पनि, होइन. सो हामी चाहिँ के कुरा गरिरहेको थियौँ भने, फेलियर भन्ने कुरा हुन्छ त, यो चाहिँ मलाई कहाँबाट पनि थट आएको भने आई वाज लाइक अब आइएम रिसर्चिङ अ लट अन दिस इस्युज नि त अहिले. अनि माई सुपरभाइजर आस्क्ड मी के, मेरो पिएचडी सुपरभाइजर चाहिँ
what are you calling a failure? तिम्रो फेलियरको डेफिनेसन के हो भनेर सोध्नु भयो क्या लाइक फेलियरको डेफिनेसन लाइक डु यु कल मिस्टेक्स अ फेलियर इज द्याट रियली अ फेलियर तिम्रो रिलेसनसिप चलेन कोही मान्छेसँग त्यो तिम्रो फेलियर हो त भन्ने द्याट वाज अर क्वेसन इट वाज भेरी क्रिटिकल मलाई त एकछिन त आई वाज थिङ्किङ के मलाई जसलाई फेलियर भनिरहेको छु किनभने यसरी हेरौँ है त जसले एक्जाम्पललाई म अहिले सागरसँग छु होइन आई माइट हेभ बिन विथ अर्को मान्छे अगाडि मानिलिउँ होइन अनि त्यो हुँदाखेरि चाहिँ मेरो पुरानो रिलेसनसिप सायद राम्रो भएको भए म सागरसँग हुन्न थिएँ म थाहा नै हुँदैन थियो नि त थाहा नै हुँदैन थियो कि म सागर भन्ने मान्छे पछि गएर भेट्छु या म पछि गएर सागरलाई भेट्छु अनि सागरसँग मेरो बोन्ड राम्रो हुन्छ म जोसँग थिएँ उहाँसँग नै भइरहेको भए त लाइक म त्यसलाई नै राम्रो भन्थेँ नि त म त्यसलाई फेलियर भन्थेँ त भन्दिनँ थिएँ नि त होइन मेरो लागि फेलियर अब हेरौँ है त फेलियर के हुन्थ्यो त सागर जस्तो अन्डरस्ट्यान्डिङ पार्टनर पाउनु त फेलै हुने रहेछु नि त त्यसरी हेर्ने हो भने त बिकज म त्यसलाई एक्सेप्ट गरेर बस्थेँ क्या मलाई चित्त नबुझेको कुराहरू पनि म राख्दिनँ थिएँ अनि त्यस पछाडि म केमा फेल भएँ त म केमा फेल भएँ भने म यो सोच्न फेल भएँ कि त्यो मान्छेदेखि बाहेक पनि मेरो लाइफमा अर्को मान्छे आउन सक्ने रहेछ भनेर क्या नाउ लेट्स लुक द्याट फ्रम द्याट एङ्गल है त अहिले मैले हेर्दाखेरि म के सोध्छु त सागरसँग म्यारिड छु अनि त्यस पछाडि मेरो पुरानो रिलेसनसिपलाई हेरेर मैले फेलियर किन भनिरहेको छु भने बिकज सायद मैले चाहिँ सागरसँगको रिलेसनसिपमा ह्याप्पी छैन होला क्या है अनि म त्यसलाई फेलियर भन्छु नि त सो इट्स अल आवर न्यारेटिभ के मैले कसरी न्यारेटिभ बिल्ड गरिरहेको छु सो वाइ एम कलिङ द्याट अ फेलियर भन्ने कुरामा जानुपर्छ होला क्या सो त्यसमा चाहिँ what story am I telling myself? क्या जस्तो म त्यो मान्छेसँग फेल भइरहेको छु भने पनि am I learning something about myself? So सागरसँग रिलेसनसिप मेरो म्यारेज चलेन अरे हामी डिभोर्स गऱ्यौँ अरे आफ्टर 2 years अहिले यत्रो कुरा गरिरहेको छ 2 वर्षपछि डिभोर्स गरेँ अरे मैले सागरसँग होइन मेरो कुरामा चाहिँ के हुने भयो त भन्दाखेरि मैले सोच्दाखेरि मैले कसरी हेर्छु क्या मैले यो रिलेसनसिपबाट के सिकेँ बाट जान्छु कि ओहो यत्रो राम्रो रिलेसनसिप थियो यार सागर मैले स्पेस पनि दिन्थ्यो तर चलेन अब के गर्ने मात्र भन्नेतिर गएँ भने अब प्रब्लम हुने भयो होला कि मैले तर के सोच्छु त सागरसँगको लाइक मेरो 2 yearsको रिलेसनसिपमा मैले के सिकेँ त यो म्यारेजबाट मलाई यो कुरा मन पर्दो रहेछ यो कुरा मन पर्दैन रहेछ यस्तो हुँदो रहेछ सो देयर इज नो कमिङ डाउन फ्रम द्याट भनेर हेर्न सकिन्छ है कहिले काहीँ चाहिँ यु विल अलवेज फाइन्ड अ बेटर पार्टनर होला क्या वन्स यु अन्डरस्ट्यान्ड युर सेल्फ जस्तो लाग्छ कि सो आफूलाई यदि त्यो गिल्टी फिल नगर्ने हो भने चाहिँ अफकोर्स जे गल्ती मबाट भइदिएला एक्नोलेज गर्दै त्यसबाट लर्न गर्दै अगाडि म कसरी बढ्न सक्छु भन्ने तरिकाबाट चाहिँ मेबी यसमा द्याट्स अ ग्रेट पोइन्ट तिमीले भनेको कुरा चाहिँ मैले कसरी दिएँ भने what do you call a failure? If you beat yourself up, so मैले हेर्दाखेरि चाहिँ naturally we call something a failure if the outcome is not to our liking. Exactly. होइन तर if you get hung up on the outcome and say मैले A खोजेको थिएँ B भयो B भयो मैले गर्दा B भयो भनेर बस्यो भने चाहिँ yes we can see that as a failure होइन मैले A खोजेको थिएँ B भयो so next time मैले C खोज्दाखेरि D नहोस् भन्नको लागि चाहिँ what can I learn from that previous experience भन्ने बित्तिकै त न अहिले हामीले भनेको कुरासँग कनेक्ट गर्दाखेरि रिलेसनसिपको कन्टेक्स्टमा फ्यु थिङ्स मेरो सर्टन निड्सहरू चाहिँ यो थियो द्याट्स वाट आई वाज ट्राइङ टु फुलफिल त्यो प्रब्लम मैले कन्भे गर्न जानिनँ सो नेक्स्ट टाइम मैले सी खोजेको बेलामा डी नहोस् भन्नको लागि चाहिँ अब म कम्युनिकेट पहिलेदेखि गर्नुपर्ने रहेछ थाहा हुनसक्छ होइन सो त्यही भएर पनि आई थिङ्क वान अफ द मेजर अब हामी वी टक सो मच अबाउट इमोसनल इन्टेलिजेन्स होइन मलाई लाग्ने चाहिँ इमोसनल इन्टेलिजेन्सको एउटा एकदमै इम्पोर्टेन्ट ट्रेट भनेको चाहिँ मान्छेको के पनि हो भने लर्निङ फ्रम योर mistakes because mistake त हुन्छ होइन learning from your mistakes without losing self-respect and then that propels you forward so त्यो सेन्समा चाहिँ I think if there's constant reflection and अर्को तिमीले भनेको कुरामा what I have found to be generally true मेरो लाइफ होला चाहिँ is if I want to have good friends around I have to be a good friend to others if I want a fantastic understanding partner I have to be an understanding partner it has to start from myself अनि नै मैले त्यो स्पेस क्रिएट गर्छु authenticity creates permission for authenticity भन्छ नि हामी तिमी authentic छौ भने न अरू authentic हुन्छ अहिले हामीले यो फेलियरको कुरा गरेर त you've been continuously posting hence you are getting those questions नि त right so you creating that permission for other people to also talk about their failures होइन so तिमीलाई फेलियर स्टोरी चाहिन्छ भने
तिमीलाई त्यही त भएको थियो नि तिमीलाई फेलियर स्टोरी चाहिएको थियो 3-4 एपिसोड तिमीले आफ्नै फेलियरको कुराहरू people looked at you and like, you know what, I can relate with her, right? And now like there's a list of people who want to talk to you. There's a queue नै छ त्यो सेन्समा. So त्यही भएर पनि त्यो एकदमै एकचोटि गएको कुरा अब आउँदैन भनेर अगेन त्यो यसमा म ठ्याक्कै एड गर्न मन लाग्यो चाहिँ हामी एटियोलोजी र टेलियोलोजी भन्छौँ सिम्प्लिफाइड वेमा. एटियोलोजी भनेको सिम्पली के हो नि कज एन्ड इफेक्टमा अड्किने कि. सो हाम्रो लाइक भनौँ न डिभोर्सकोले कुरा गर्यो होइन अनि पिपल माइट फाइन्ड दिस वियर्ड बट वी टक अबाउट दिस थिङ्स वी टक अबाउट वाट माइट लिड अस टु फाइल फर डिभोर्स and maybe those are for future episodes. I just got this idea. I think it will be interesting for people. But anyway, so के हुन्छ भने हाम्रो डिभोर्स भयो भने एटियोलोजीमा अड्क्यो भने चाहिँ के हुन्छ भने एटियोलोजी भनेको चाहिँ कज एन्ड इफेक्ट के हुन्छ भने यस्तो यस्तो भएको थियो डिभोर्स भयो and we are hung up on that. Right. टेलियोलोजीले चाहिँ के भन्छ भने instead of getting hung up on cause and effect, think about your goal now. होइन सो के हुनसक्छ भने भावना मेरो यस्तो राम्रो थियो यत्रो भिडियोहरू बनायो मान्छेहरूलाई ज्ञान गर्नु बाँड्नु खोज्यो ल अब हेर त हामीले नै वर्कआउट गर्न सकेन तर त्यसलाई एकदम मिस्टेक भनेर अब खतम भन्नुभन्दा पनि वाट क्यान वी लर्न फ्रम द्याट इन्डिभिजुअली सो द्याट अब एक्चुअली डिभोर्स भयो भन्दामा हामीले अर्को मान्छे पाउँदैनौँ बिकज वी स्टार्टेड दिस भिडियो फ्रम सेङ कि लाइफ गाह्रो छ कम्पेनियन चाहिन्छ भनेर. So if we were to look for new partners, respective partners, पहिला यस्तो भएको थियो what can I do from now on भन्ने बित्तिकै चाहिँ you're propelling yourself forward कि so फेलियरको लुपमै भएन कि अब मान्छे त्यहाँबाट लर्न गरेर निस्क्यो. सो एकदम डिटर्मिनिस्टिक भएन कि यस्तो भएको थियो अब कज एन्ड इफेक्टमा अड्क्यो भने चाहिँ के हुन्छ भने मेरो पुरानो रिलेसनसिप वर्क गरेन मेरो त वर्क गर्दैन होला तर त्यसमा लर्निङ एटिट्युड भन्छ यो रिजनले वर्क गरेन दिस इज वाट आई विल डु फ्रम नाउ अन भनेर पनि हामी अगाडि बढ्न सक्छौँ होला. सो एउटा डिस्क्लेमर चाहिँ कहिलेकाहीँ माई मम वाचेस दिस भिडियोज होइन सी डजन्ट अन्डरस्ट्यान्ड अनि त्यस पछाडि के भनेको तैँले यस्तो गर सो वी आर नट गोइङ टु अहिले फाइल डिभोर्स है अहिले चाहिँ डिभोर्स गर्ने केही छैन जस्ट वी टक अबाउट इट त्यसमा चाहिँ है. अनि but I'm happy that my mom also goes through these videos and try to like comprehend in her own way and to gonna try गरेसिन्छ होइन I like that. I'm also mindful of the time अनि so मैले चाहिँ के देखिरहेको छु भने I think we are going on in a flow but I don't want to make it a एकदमै long episode पनि है but we will continue talking about it but I will just यसलाई चाहिँ दुईटा पार्टमा डिभाइड गर्छु भन्ने मैले सोचेँ because हाम्रो attention span पनि कम हुन्छ. So this is like these two questions for you to comprehend पहिली think about and then next episodeमा चाहिँ यहाँ भएको बाँकी कन्भर्सेसनमा राख्छु that एकदम overdose केही पनि नहोस् भनेर है सो के पनि त्यस्तो धेरै नहोस् भनेर. But before watching like second episode, I would definitely want you to watch completely this episode because हाम्रो धेरै कुराहरू चाहिँ यही कुरामा अगाडिको कुराहरू पनि आउने भएकोले गर्दाखेरि है. So this is it for the first round of हाम्रो एपिसोडको लागि. I actually was not thinking यति लामो जान्छ भनेर दुईटा मात्रै क्वेसन हामीले एड्रेस गर्न चाहिँ but like next episodeमा we will answer other questions. So आजको लागि चाहिँ have a very good weekend भन्दा पनि फेस्टिभल है दसैँको लागि. Bye bye. Bye bye. Happy Dasai. Happy Dasai.